इमेज संवाद का प्रायोजक लीला नमस्कार प्रस्तुत कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत छ म जगदीश खरेल आज म मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छेदारसँग कुराकानी गर्नेछु विशेष गरेर नेपाली राजनीति फोरम लोकतान्त्रिक र स्वयं विजय कुमार गच्छेदारको विषयमा केही सिधा प्रश्नको सिधा जवाब खोज्ने प्रयास गर्नेछु अध्यक्षज्यू स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद सन्चै हुनुहुन्छ ठिक छु कालो टोपीमा सजिएर इन्टरभ्यूमा आउनुभएछ कालो टोपी, टोपी होइन यो यो नेपाली टोपी हो नेपाली जनताले लाउने टोपी हो यो नेपाली जनताको चिनारी पनि हो पहिचान पनि हो त्यसकारण दुईवटा कारणले मैले यो टोपी ग्रहण गरेको छु अहिले मेरो ठुली भाउजूको देहान्त मैले कपाल खुराएको तपाईँले देख्नु भएको छ म घुप्टे टोपी लाउँदिनँ अनुहार फेरिने टोपी म लाउँदिनँ कहिले पनि यो टोपी मैले त्यस कारण पनि लगाएको र दोस्रो कुरा म लाउने गरेको हो टोपी दाउरा सुरुवाल डेसहरू नेपालमा चल्ने पोसाकहरू सबै पोसाकहरू म धोती र कुर्ता पनि लाउँछु प्रत्येक दिन लाउँछु घरमा अफ टाइममा त्यस कारण यी हाम्रा नेपाली जनताले नेपाल राष्ट्रले ग्रहण गरेको यो यी पोसाकहरू हुन् त्यसकारण तपाईँले यो प्रश्न गर्नुहुन्छ भन्ने लागेको भए त म खोकरी झुन्ड्याएर आउँथेँ अहिले दुब्रा नै कि मलाई त्यो पोसाक नेपाली पोसाक हो नेपाली जनताले लाउने पोसाक हो विजय कुमार गच्छेदार पछिल्लो समय नेपाली राजनीतिमा विशेष गरेर हेर्दाखेरि काङ्ग्रेस माओवादी एमाले र मधेसी मोर्चा भनौँ न बिच एउटा मध्यमार्गी र पुलको भूमिका तपाईँले खेल्नु पर्थ्यो नि त्यो खेल्न तपाईँले सक्नु भएन एकदम मैं ऐतिहासिक भूमिका गिकों निर्वाह कर दुई हजार बहत्तर साल महाभूकंप मा, ने हम देश बिछत बनाए पी यो प्राकृतिक संकट को सामना करना रणनीतिक संकट को समाधान अब दल नेपाली कङ्ग्रेसले मालेर माओवादी पार्टी मधेसवादी रा, दल एक भएर राष्ट्रिय एकता गरेर मुलुकलाई समस्याको समाधान दिनुपर्छ राजनीतिक समस्याको समाधान नयाँ संविधान दिएर मात्रै गर्न सकिन्छ मुद्दाहरू सम्बोधन गरेर त्यस कारण मधेसी मोर्चा भित्रै म त्यति बेला कार्यरत छु अझ तिस दलको जुन मोर्चा प्रचण्डजीले नेतृत्व गरिराख्नु भएको थियो विरोधीहरूको मोर्चा त्यो मोर्चाको एउटा घटकको नाताले मैले भूमिका गरेकै हुँ यो मधेसी तर परिणाममा हेर्दा आजको दिनसम्म पनि मधेसी मोर्चा मधेसवादी दलहरूले संविधानलाई स्वीकार गरेको अवस्था छैन अझै पनि वार्ता चलिरहेको छ संविधान जारी भएदेखि अहिलेसम्म पनि उहाँहरूको विरोध र असहमति कायमै छ यो बिचमा तपाईँको भूमिका त देखिएन नि सहमति थियो उपेन्द्र यादवहरूको महन्त ठाकुरहरूको त सहमति थिएन निरक पर्यो आउनको लागि तपाईँको पहल थियो होला तैपनि उहाँहरूलाई मिलाउन त त्यति बेला पनि भूमिका के भयो त केही पनि भएन रिजल्ट आजसम्म पनि केही मैले भनिरहेको थिएँ त्यहाँ चाहिँ एउटा दृष्टिकोणको भिन्नता आयो मुलुकलाई कसरी समस्याको समाधान गर्ने ट्याकल कसरी गर्ने संविधान निर्माणमा हामीले कसरी भूमिका गर्ने त्यसकारण मेरो बाटो मैले तय गरेकै हो देशले अब संविधान पाउनुपर्छ किनभने दुइटा एक्स्ट्रिम धारणा एक्स्ट्रिम सोचाइ मधेसी मोर्चाको पनि धेरै एक्सट्रिम नै सोचाइ थियो मधेसी मोर्चाको छ है थियो त्यति थि बेला कि संविधानमा दुईवटा मधेस प्रदेश नभइकन हामी मान्दैनौँ मैले देखिसकेको थिएँ दुईवटा मधेस प्रदेश सम्भव छैन यो देशमा अझ एक प्रदेश एक मधेसको नारा त अहिले पनि लागिरहेकै छ चा। यो चाहिँ एउटा एक्सट्रिम बाटो हो यो यो बाटोबाट संविधान सबै हुँदा हुँदै पनि तपाईँले मधेसवादी अरू दलहरूलाई त ल्याउन सक्नु भएन भएन तपाईँ आफैले पनि दुई हजार बहत्तर साल असोज तिन गते संविधान जारी हुँदा र त्योभन्दा अगाडि संविधानमा हस्ताक्षर समेत गर्नु भएन नि तपाईँले म अन्तिम समयसम्म किनभने यहाँले जुन जगदीशजीले जुन अघि नै प्रश्न उठाउनु भएको छ मैले म बाटो नै मैले तय गरेको कि संविधान मुठभेडबाट अब होइन संविधान सभाको थलो बाटो यो दोस्रो संविधान सभाको जुन संरचना जसरी बनेर आयो पहिलो अघिल्लो संविधान सभाको जस्तो मधेसी मोर्चा ताकतवर थिएन त्यहाँ माओवादी परिवर्तन पृष्ठभूमिमा धेर जाउँ संविधान सभा भित्रबाटै जारी होस् भन्ने तपाईँको चाहना थियो सहमतिमा सहमतिमा जारी हुने मेरो तयारी थियो स के अरे मेरो दृष्टिकोण थियो धारणा थियो तदनुसार संविधानमा फरक संविधानका केही विषयहरूमा भिन्नता छ असहमति छ भने पनि पहिला संविधान जारी गरौँ ती असहमतिहरूलाई फेरि पनि हामी शा, आन्दोलनद्वारा शान्तिपूर्ण आन्दोलनद्वारा जनदबावद्वारा सडकबाट सदनबाट पार्लियामेन्टबाट पनि दबाव सिर्जना गरेर हामीले आफ्नो मुद्दालाई सम्बोधन गर्न गराउन सक्छौँ त्यसकारण संविधान जारी गर्नुपर्छ भन्ने मेरो बटम बटमलाई त्यो थियो अब मात्र मेरो कमजोरी होइन बल्कि त्यति बेला जुन बाटोमा म थिएँ संविधानमा जुन मुद्दा आन्दोलन तराईमा थियो मधेसमा थियो थारूहरूले आन्दोलन गरिरहेका थिए मान्छे मरिरहेका थिए त्यसकारण मैले सङ्घीयताकै विषयमा सबभन्दा ठुलो विम्मति छ मधेसवादी दलहरूको सङ्घीयता अरू पनि विषय होलान् तर मूल विषय राज्यको संरचनामा जुन मधेसीहरू थारूहरूको विमति रहेको छ मेरो पनि पार्टीको त्यो विमति रहेको थियो कि सीमाङ्कन मिलेको छैन त्यो सीमाङ्कन चाहिँ आठ प्रदेशले मात्रै समस्याको समाधान गर्छ फ्रम द भेरी बिगिनिङ मेरो थियो सोह्र बुधेमा पनि आठ बुधेन सहमति नै हामीले गरेका थियौँ आठ प्रदेश त भएन संविधान जारी हुँदा सात प्रदेश नै भयो सङ्घीयताको सन्दर्भमा त्यो पनि हो भनेपछि तपाईँको मुद्दा त अहिलेसम्म पनि सुनवाई भएको छैन नि त्यो हिसाबले हेर्ने हो भने त हो त्यहीँनिर जगदीशजी त्यहीँनिर म भन्न चाहन्छु तराई मधेस शब्द जुन मैले लेख्न इन्सिस्ट गरिरहेको थिएँ जसले थारू र मधेसको मागको सम्बोधन हुन्छ आन्दोलनको सम्बोधन हुन्छ यो चाहिँ कमसेकम यति गरौँ तराई र मधेस मधेसको आन्दोलनलाई सम्बोधन हुन्छ म म त त्यो बेला नै एक साल अगाडि नै मेरो भिजन क्लियर थियो तर दुःख लागेको छ मलाई नेपाली कङ्ग्रेस जस्तो ठुलो पार्टी ए माले जस्तो ठुलो पार्टी इभेन माओवादी पार्टी त्यो बेला तराई मधेस शब्द लेख्न तयार नभएको कारणले अघि जुन यहाँले भन्नुभयो एक गते हुने हस्ताक्षरमा म उपस्थित हुन सकिन त्यो मात्रै होइन त्यो मात्रै होइन असोज गते संविधान जारी हुने दिन साढे पाँच बजेको समयमा तपाईँलाई पर्खिँदाखेरि अर्को एक घन्टा संविधान जारी गर्न झन्नै ढिला भएको छ यो पनि थाहा छ तपाईँलाई यो ठुलो दल खास गरेर तपाईँलाई पर्खिरहेका थिए नि दलहरूले तपाईँ आउनु भएन नि होइन मलाई मैले त्यही सहमति गरौँ सम्बोधन गरौँ मैले हस्ताक्षर गरेर मात्रै केही हुँदैन तराईको र मधेसको आन्दोलनलाई सम्बोधन गरौँ थारूहरूको मुद्दालाई सम्बोधन गरौँ त्यही तराई र मधेस शब्द लेख्न नमानेको हुनाले त्यस्तो अदूरदर्शितापूर्ण व्यवहार मैले पाएँ के ठुलो दलहरूबाट आखिर अहिले तराई मधेस भनेर तराईमा आन्दोलन चलिरहेको छ मधेसमा आन्दोलन चलिरहेको छ थारूहरूको आन्दोलन चढ चर्किरहेको छ यो अवस्थामा सहमति गरेर मात्रै संविधान जारी गर्यौँ नत्र भने म हस्ताक्षर गर्दिनँ भनेको विजय कच्छेदारले हस्ताक्षर नगरेको विजय कच्छेदारले फेरि लगत्तै बनेको सरकारमा मन्त्री हुन कसरी जानुभयो त सरकारमा किन जानुभयो त्यसको औचित्य पुष्टि पनि त गर्नु पऱ्यो नि तपाईँले मैले हस्ताक्षर सरकार निर्माण गर्नुभन्दा अगाडि आठ बुझे सहमति गरेको छु र केपी शर्मा ओलीलाई मतदान गरेर प्रधानमन्त्री बनाउने भूमिका मैले गरेको हो आठ बुझे सहमतिको त्यसपछि म सरकारमा गएको सरकारमा औचित्य त तपाईँले आजको दिनसम्म पनि पुष्टि गर्न सक्नु भएन नि सरकारमा गएर मन्त्री लिने सुख सुविधा भोग्ने धेरै पैसा कमाउने अथवा सेवा गर्ने भनौँ न अझ सम्मानजनक भाषा प्रयोग गर्दा जनताको सेवा गर्ने सरकारमा जानुबाहेक विजय गच्छेदारले जुन सङ्घीयताको विषयमा सीमाङ्कनको विषयमा जे मुद्दा उठाएर हस्ताक्षर गर्नुभएको थिएन त्यो पुष्टि गर्न सक्नु भएन आठ बुधे सहमतिमा दुईवटा मुद्दा त केही दिनपछि नै त्यो सम्बोधन भएको र संविधान संशोधन पनि भएको विजय कुमार गच्छेदारले जस्तो आठ बुँदामा दुईवटा बुँदा मेरो चाहिँ नि समावेश भयो त्यसकारण ओली सरकारलाई समर्थन गरेँ आफू सरकारमा गएँ भन्नुभयो नि फेरि ओली सरकारको साथ छोड्नु त आवश्यक थिएन नि के को लागि साथ छोड्नुभयो सत्ताको लागि फेरि पनि होइन ओली सरकार अल्पमतमा सामान्यतया अब बहुमा के अरे बहुमतबाट सरकार बन्ने हो सरकारको प्रमुख घटक माओवादी केन्द्रले प्रचण्डजीले समर्थन फिर्ता गरेपछि त्यो सरकार अल्पमतमा पर्यो र त्यो सरकार अल्पमतमा परेपछि फेरि पनि त्यो सरकारको कन्टिन्युएसन गर्नु उपयुक्त हुँदैन त्यस कारण मैले पनि समर्थन फिर्ता होइन पोलिटिकल इथिक्स त हुन्छ नि केपी ओलीले तपाईँलाई राम्रो काम गरिरहनु भएको छ भन्ने महसुस भइन्ज्यालसम्म कमल थापाले छोड्नु भएन सिपी मैनालीले छोड्नु भएन चित्रबहादुर केसीले छोड्नु भएन अरू अरूले छोडेनन् विजय गच्छेदारले चाहिँ प्रचण्डले साथ छोड्ने बित्तिकै छोड्नुको पछाडिको कारण फेरि अब बन्ने प्रचण्ड नेतृत्वको सरकारमा राम्रो मन्त्री उप सहित जान पाइन्छ भनेर तपाईँले छोड्नुभयो सरकारमा जानैको लागि मात्र होइन मेरो प्रष्ट मान्यता थियो अहिले पनि छ सरकार केही पनि होइन भने यी ठुला ठुला दलहरू सरकार परिवर्तन गर्न आफ्नो नेतृत्वमा सरकार बनाउन किन लागे परेका हुन्छन् त्यस कारण सरकार केही पनि होइन पोलिटिक्सको लागि राजनीतिको लागि म त्यस्तो कुरा म चाहिँ मेरो ठुलमुले कुरा गर म गर्दिनँ मही माग्ने ढुङ्ग्रो लुगाउने राजनीति सत्ताको लागि पनि हुन्छ राजनीति पावरको लागि पनि हुन्छ त्यसकारण यसो भए सिधा यो हो कि अब ओलीको नेतृत्वमा सरकार टिकिरहने सम्भावना छैन सरकारको कलेसन परिवर्तन हुँदैछ त्यो सम्भवतः प्रचण्डको नेतृत्वमा सरकार बन्छ त्यसकारण प्रचण्डलाई नै साथ दिएर पावर सेयरिङमा महत्त्वपूर्ण मन्त्रालय अथवा उप प्रधानमन्त्री लिनकै लागि भए पनि तपाईँले ओलीको साथ छोड्नुभयो ढुङ्ग्रो लुकाउने एकदम सही कुरा के हो भने हिजो केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्दै गर्दा मैले त्यही मान्यताको आधारमा कि सरकार पनि एउटा प्लेटफर्म हो सदन सरकार सडक सरकार पनि एउटा महत्त्वपूर्ण सबभन्दा महत्त्वपूर्ण फ्याक्टर हो त्यहाँ बसेर सम मुद्दाहरूको सम्बोधन गराउन भूमिका गर्न सकिन्छ सरकारमा बसेर पनि त्यसरी नै प्रचण्डजीलाई मैले यो गठबन्धन अघिल्लो गठबन्धन निर्माणमा र चार बुधेस चार पक्षको बिचमा सहमति गराउन सोह्र बुधेस सहमति गराउन जुन प्रचण्डजीलाई मैले त्यो के अरे केपी शर्मा ओलीको गठबन्धन बनिरहेको बेलामा मैले जसरी साथ दिएको थिएँ यो कारण त्यसकारण कि मुद्दा यस कारण कि मुद्दा सम्बोधन केपी शर्मा ओली काङ्ग्रेस माओवादी तिनवटा दल एक ठाउँमा नउभिकन संविधान संशोधन हुन सक्दैन तपाईँ रूपमा त विजय कुमार गच्छेदार सडक र सदनबाट भन्दा सरकारमै बसेर समाधान गर्नेतिरै लाग्नुहुन्छ आफै पनि धेरै पटक सरकारमा बस्नुपर्छ तपाईँलाई होइन सरकार त अघि अघि धेरैचोटि बसेको हो सरकारमा तर संविधान जारी भइसकेपछि यो मान्यताको आधारमा कि यो संविधानलाई संविधानका केही दफाहरूलाई संविधान त जारी भयो तर संहिताको सवालमा अन्य विषयमा धेरै विमति रहेको छ आन्दोलनकारीहरूको त्यस कारण त्यसको सम्बोधन अब सरकारमा गएर मात्रै सरकारमा बसेर पनि भूमिका गर्न सकिन्छ आन्दोलन तपाईँको कुरा त यस्तो रहेछ हुन त सरकारमा बस्दा गजबै हुन्छ होला मन्त्री बन्न पाइन्छ उप प्रधानमन्त्री बन्न पाइन्छ गार्ड हुन्छन् मन्त्रालय हुन्छ बजेट हुन्छ कार्यकर्तालाई चाहिँ नि यसो चाहिँ नि पाल्न सकिन्छ जनताको अब भनौँ न सेवा पनि गर्न सकिन्छ यी सबै हिसाबले सरकार प्यारो लाग्नु नेपाली राजनीतिक दल र नेताहरूको लागि त्यति अस्वाभाविक होइन जनताले पनि बुझेका छन् राम्रोसँग तर तपाईँले ओलीको साथ छोड्नुभयो प्रचण्डको नेतृत्वको सरकारमा आउन न प्रचण्ड र कङ्ग्रेसले तपाईँलाई सरकारमा लिन चाहे न तपाईँ आउने भएपछि मधेसवादी अरू दलहरूले सरकारमा विजय गछारलाई लग्यो भने त फेरि वार्ता भाँडिन्छ है हामी त हामीलाई ठिक लाग्दैन भने कस्तो अवस्था आयो न यताको न उताको तपाईँ होइन त्यसो पनि त्यसो पनि होइन यो सरकार अहिले जुन बनेको छ नेपाली कङ्ग्रेसको समर्थनमा यो सरकारले प्रचण्डजीको नेतृत्वमा यो सरकारले मागहरू सम्बोधन गर्न सकारात्मक र लचिलो भूमिका गर्न सक्छ भन्ने विश्वासको साथ मैले प्रचण्डजी किनभने प्रचण्डजी एउटा द्वन्द्वलाई नेतृत्व गरेर रा आएको राष्ट्र राजनीतिमा शान्ति प्रक्रियाको एउटा द्वन्द्वको एउटा नेता र शान्ति प्रक्रिया यो परिपाको एउटा महत्त्वपूर्ण नेता पात्र र त्यति मात्रै होइन यो सबै परिवर्तनमा एउटा ठुलो भूमिका गरेको हुनाले प्रचण्डजीलाई राष्ट्रिय राजनीतिको मूलधार भन्दा बाहिर जान दिनु हुँदैन नेपाली कङ्ग्रेस र एमाले एकपटक त प्रचण्डजीलाई आइसोलेट गरेर पनि संविधान जारी गर्न त दुईवटा दलको सरकारले बिज त जारी गरेकै हो त बोला तर त्यो सम्भव थिएन संविधान माओवादीलाई बाहिर राखेर रा। आफ्ना ठाउँमा पृष्ठभूमि प्रश्न कहाँ थियो भने न कङ्ग्रेस र माओवादीले तपाईँलाई पत्याए यता लिए महत्त्वपूर्ण मन्त्रालय त अहिले सबै कङ्ग्रेस माओवादीकै हातमा छ न मधेसवादी दलले तपाईँ आएको खण्डमा बिग्रिन्छ भनेर चाहिँ चा। उल्टो चेतावनी दिए कङ्ग्रेस माओ माओवादीलाई तपाईँ त न ओलीको रहनुभयो न प्रचण्डको देउवाको रहनुभयो न मधेसवादी दलहरूकै रहनुभयो तपाईँ विजय होइन म मेरो भूमिका जुन रूपले मैले गरेको छु राष्ट्रको लागि गरेको छु राष्ट्रियलाई सर्वोपरि ठानेर मैले मुद्दाहरूलाई सम्बोधन गर्नका निम्ति नेपाली कङ्ग्रेसलाई पनि सहयोग गरेको छु एमाले माओवादीलाई मधेसीवादी दलहरूको बिचमा पनि मैले भूमिका गरेकै हो मैले मोर्चाका नेतृत्व पनि गरेको हो केही समय त्यसकारण चाहिँ यो तपाईँले जुन पट उठाउनु भएको छ अहिले म मुद्दा के कहीँको भएन भनेर म सबैको हो म अहिले पनि राष्ट्रिय एकता नभइकन समस्याको समाधान हुँदै हुँदैन केपी शर्मा ओलीलाई मैले छोडेको होइन समर्थनै फिर्ता लिएको भनेकै छोडेको त हो नि सर होइन सरकारको सरकारको अब कन्टिन्यू हुन सक्दैन तपाईँको नेतृत्वमा त्यसकारण चाहिँ एउटा सामान्य सिद्धान्तको आधारमा मैले छोडेकै के अरे सर दुईवटा डुङ्गामा तपाईँले टेक्नुभयो के केपी ओलीको नेतृत्वमा रहेको सरकारको डुङ्गामा बसिरहनु भएको विजय गच्छेदार यताको डुङ्गाको आफ्नो ठाउँ र स्पेस तय नहुँदै हाम फाल्नुभयो तर न यताको डुङ्गामा तपाईँले टेक्ने ठाउँ पाउनु भएको छ अहिलेसम्म उता त छोडिसक्नुभयो तपाईँ कहाँ हुनुहुन्छ अहिले म आफ्नो स्ट्यान्डमा छु राष्ट्रिय समस्या समाधान गर्न मुख्य दलहरू एक ठाउँमा उभिनुपर्छ तपाईँको स्ट्यान्ड भनेको अहिले हामीले देखेको विजय कुमार गच्छेदारको स्ट्यान्ड भनेको मधेसी जनअधिकार फोरम लोकतान्त्रिक पार्टी हो त्यसको अध्यक्ष तपाईँ हो तपाईँ अडिरहेको पार्टी पनि अहिले हल्लिरहेको छ कि सरकारमा जाने कुरालाई लिएर जितेन्द्र देवहरूको चर्चा आइरहेको छ तपाईँ न उहाँहरूलाई सरकारमा पठाउन तयार हुनुभएको छ न महत्त्वपूर्ण मन्त्री र उप प्रधानमन्त्री पाएर तपाईँ आफै जान सक्ने पनि अवस्था छ पार्टीभित्रै पनि त अवस्था त अलिकति हल्लिएको भैँचालो आएको अवस्था छ छैन छैन त्यो छँदै छैन प्रचण्डजीको नेतृत्वमा जुन अहिले सरकार छ प्रचण्डजी मुख्य व्यक्ति हो सरकारको नेतृत्व गर्ने व्यक्ति हो प्रधानमन्त्रीसँग मेरो कुरा भएर मैले समर्थन फिर्ता लिएको र यो गठबन्धनको सरकार बनोस् यो सरकारले समस्याको समाधान गरोस् त्यसका निम्ति मैले आफ्नो त्यति बेलाका प्रधानमन्त्री आफ्नो समर्थन फिर्ता लिँदा मैले केपी शर्मा ओलीलाई पनि कन्फिडेन्समा लिएर विश्वासमा लिएर म सरकारबाट ब्याक भएको छु भोलि आउने समयमा केपी शर्मा ओलीको पनि सहयोग चाहिन्छ अहिले जुन मुलुकले बल्ल देख्दैछ बताउँछ त्यसकारण एमाले नै त्यसकारण चाहिँ एमालेको समर्थन बेला समस्याको समाधान कसरी हुन्छ अहिलेको वर्तमान सरकारको गठबन्धनले काङ्ग्रेसको समर्थन भए पनि ठुलो बहुमत भए पनि कसरी समस्याको समाधान हुन्छ संविधानमा संशोधन नगरीकन मुद्दाको समाधान हुँदैन संहिताको सम्मान कन या त मधेसवादी दल भन्नु पर्यो कि हामी हिजो जुन मधेसको मुद्दा उठाएका थियौँ कुनै पनि तराईको जिल्लालाई चिल् पाहा मधेसको जिल्लाहरूलाई पहाडको प्रदेशमा मिसाउन पाइँदैन झापा मोरङ सुनसरीलाई पहाडमा मिसाउन पाइँदैन दुई नम्बर क्षेत्रमा जनकपुर प्रदेशमा मिसाउनु पर्छ भनेर नै आन्दोलन उठेको हो दर्जनौ मान्छे त्यही नाममा मरेका हुन् या त भन्नु पर्यो कि हामी त हिजोको उहाँहरू हिजोको जुन आराम थियो हाम्रो मधेसका जिल्ला मधेसमै हुनुपर्छ त्यो हाम्रो गलत थियो त्यो आह्वानमा निर्दोष मान्छेहरू पाँच दर्जन मान्छे मारिएका छन् कैलाली सुन्नुहोस् कैलाली र कञ्चनपुर थारवट जिल्लालाई पहाडमा मिसाउन पाइँदैन त्यसलाई बाँके बर्दियासँग तराईको जिल्लामा राख्नुपर्छ भन्ने माग <laughs> मधेसवादी दल मोर्चाले छोडेको हो त्यसको जवाब नेपाली जनताले मधेसको जनताले खोज्छ एक दिन त्यस कारण त्यस नै नै त्यसकारण के छ भने यी सबै मुद्दालाई सम्बोधन गर्न मध्यममार्गी भूमिका गरेको मैले यो बिचको तपाईँको आयो होइन होइन आयो, आयो। मध्यमार्गी भूमिका गरेकै कारणले सोह्र बुधे सहमति भयो के, के जगदीशजी स्वर बुधे सहमतिकै जगमा संविधान भयो संविधान घोषणा भयो जारी भयो मलाई राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले यहाँका मलाई लाग्दछ दा म दावाका साथ भन्दछु कि के अरे यहाँका नेपाली जनताले यहाँका नेपाली जनता भन्नाले तराई र मधेसमा बस्ने मात्रै होइन पहाड र हिमालमा बस्ने पहाडी समुदाय जसलाई भन्दछन् सिक्सटिन पोइन्ट एग्रिमेन्टमा विजय गस्तारले खेलेको भूमिका यदि म नहुँदो स्वर बुधे सहमति हुँदैनथ्यो स्वर बुधे सहमति नभएको भए संविधान आउँदैनथ्यो अब आज यहाँदेखि बालकिल मुनसम्मले पनि युनि युनाइटेड संयुक्त राष्ट्रसङ्घका महासचिव समेतले पनि स्पेसल कङ्ग्रेचुलेसन मलाई पठाएको छ तपाईँले संविधान निर्माणमा स्वरबो सहमतिमा जुन भूमिका गर्नु त्यसकारण अहिले पनि म त्यो त्यसमा ते कायम छु जगदीशजी तपाईँले जुन एकदम मूल प्रश्न बारम्बार उठाउनु भयो तपाईँ न यताको न उताको होइन म आफ्नै ठाउँमा छु आफ्नै ठाउँमा कसरी छु त मध्यमार्गी मा भूमिका पहल गरेको मान्छे विजय कुमार गच्छेदार यदि तपाईँले भनेको सबै कुरा सही हो भने संविधानमा हस्ताक्षर नगरेर चाहिँ अलिकति कमजोरी त भयो क्यारे भन्ने त महसुस हुन्छ होला मैले त्यो ऐतिहासिक क्षणमा हस्ताक्षर गर्न पाएको भए आज जुन गौरवको साथ म भन्छु नि कि राष्ट्रपति अझ बढी म होइन म खुसी हुन्थे म धेरै खुसी हुन्थे त्यहाँनिर थोरै कमजोरी भयो होइन तपाईँलाई थाहा छ मिडियाले देशका मिडियाहरूले हाम्रो देशका तत्कालीन प्रधानमन्त्री सुशील कोर्ला लगायतका ठुला नेताहरू मेरो उपस्थितिलाई कसरी उहाँहरूले चाहनु भएको थियो सबैले बुझेका छन् मलाई तर उहाँहरू अलिकता सङ्कीर्ण अलिक फराकिलो हुन सक्नु भएन मलाई त्यहाँनिर दुख तपाईँको पनि छाती अलिकति चौडा गरेर त्यो असोज तिन गतेको ऐतिहासिक क्षणमा म विजय कक्षेदार अघि तपाईँले बानकी भने समेत मुन्डेसमेत नि तपाईँलाई एकदमै धेरै बधाई शुभकामना दिएको मान्छे म मा विजय कक्षेदार त्यहाँनिर हस्ताक्षर नगरेर चाहिँ अलिकति त चुकेँ ऐतिहासिक क्षणबाट म घुम म क्षणबाट म वञ्चित भएँ म चाहिँ त्यसप्रति दुखी छु कि त्यो मैले गर्न पाएको भए म हो भाग्य ठान्थेँ आफूलाई तर ठुला दलहरूले तराई र मधेस शब्दलाई मात्रै पचाइ पचाउन नसकेको कारणले त्यो दुःखद परिस्थिति उत्पन्न भयो के जिसी तपाईँ जस्तो एउटा विद्वान एउटा पत्रकार साथीले बुझ्नुपर्ने तपाईँ जस्तो बुद्धिजीवी साथीले तराई र मधेस शब्द मात्रै हालेको भए मधेस र थारूको आन्दोलन सम्बोधन हुन्थ्यो त्यो नगरेको कारणले म हस्ताक्षर गर्न सक्ने मेरो अवस्था भएन आखिर त्यही तराई मधेस शब्द राखेर रा। अहिले तिन सहमति या मधेसी मोर्चासँग सहमत भएको छ अहिले त रटान छ तराई र मधेस शब्दको त्यसकारण म आफ्नो ठाउँमा ठिक छु अघि जुन तपाईँले भन्नुभयो म बिचमा न यता न उता होइन मेरो आवश्यकता अहिले पनि छ प्रचण्डजीलाई म पुरा सहयोग गर्छु सहमति गर्नका निम्ति समस्या समाधान गर्नका निम्ति संविधानमा दुई तिहाई बहुमत चाहिन्छ संविधान संशोधन गर्नका निम्ति त्यसमा प्रचण्डजीले पनि मलाई भन्नुभएको छ विजयजी तपाईँ केपी शर्मा ओलीसँग मालेसँग साथीहरूसँग पनि कुरा गर्नुहोस् मेरो ए मालेका अध्यक्ष उहाँ स्वास्थ्य उपचार गरेर आउनु भएपछि उहाँसँग पनि मेरो कुरा भएको छ अब अन्तिममा पार्टीबाट प्रचण्ड नेतृत्वको सरकारमा मान्छेहरू जानेछन् मन्त्रीहरू जानेछन् अथवा तपाईँ आफै नेतृत्व गरेर जाँदै हुनुहुन्छ हाम हामीले समर्थन दिएका छौँ भोट हालेका छौँ अहिलेको प्रधानमन्त्रीलाई सरकारमा जान्छ सरकारमा जानुपर्छ र सरकारमा गएर सरकार नै आफ्नो मुद्दाको लागि भूमिका गर्नुपर्छ तपाईँ सिधा बताउनुहोस् फेरि पनि विजय गच्छेदारकै नेतृत्वमा पार्टी सरकारमा जान्छ या अरू साथीहरू जानुहुन्छ जा। होइन यस कुराको टुङ्गो लागेको छैन मेरो तो तो मेरो, पार्टी, मेरो पार्टी सरकारमा जान्छ मेरो पार्टी, पार्टी सरकारमा जान्छ तपाईँको नेतृत्वमा जान्छ अथवा पार्टीको तर्फबाट अरू साथीहरू सरकारमा जानुहुन्छ सम्मानजनक स्थिति भयो भने उपयुक्त वातावरण बनियो भने प्रचण्डजीसँग मेरो फाइनल कुरा भएको छैन उहाँसँग जतिचोटि कुरा भएको छ उहाँले भारत भ्रमणबाट फर्केपछि फेरि यस विषयमा गम्भीरतापूर्वक छलफल हुन्छ मेरो नेतृत्वमा मेरो नेतृत्वमा सरकारमा जाने स्थिति भएन भने पनि पार्टीलाई सम्मानजनक स्थितिमा त सरकारमा पठाउनु पर्यो भनेपछि यसरी बुझौँ अन्तिममा पहिलो प्राथमिकता तपाईँकै नेतृत्वमा पार्टी जाने सरकारमा सरकार जानेछ त्यो भएन भने भएन सरकारमा सरकार जे भए पनि हाम्रो पार्टी अहिले सरकारको घटकहरूमा रापरपाभन्दा ठुलै पार्टी हो त्यसकारण चाहिँ हाम्रो पार्टी ले पनि सरकारमा जाँदा सम्मानजनक अवस्थाको परिस्थिति निर्माण गरेर मात्रै म मा पार्टीलाई अन्य साथीहरूलाई मेरो नेतृत्वमा भयो भने प्रष्ट रूपमा मेरो नेतृत्वमा जान सक्ने परिस्थिति भयो भने पनि सरकारमा जाइन्छ मेरो नेतृत्वमा सरकारमा जाने स्थिति भएन भने पनि हाम्रो पार्टी सरकारमा जान्छ अब अन्तिममा एक वाक्यमा मात्रै बताइदिनुहोस् कि संविधान कार्यान्वयन गर्ने कुरामा र मधेसी दलहरूको वार्ता सकारात्मक दिशामा अगाडि बढाउने सन्दर्भमा र रा राजनीति सङ्लो बनाउने कुरामा के गर्न जरुरी छ एक वाक्यमा मधेसवादी दलहरूले अब आन्दोलनबाट जो यो मुलुकलाई जति नोक्सान भयो अब मुलुकलाई कुनै पनि मधेसवादी दल मात्रै हुनु कुनै पनि दल चाहिँ आन्दोलन र मुठभेडमा मुलुकलाई लग्नु हुँदैन मुठभेडबाट जोगाउनको लागि संविधानमा संशोधन आवश्यक छ त्यसका निम्ति राष्ट्रिय एकताको आवश्यकता छ र नेपाली कङ्ग्रेस एमाले माओवादी र मधेसवादी दल र मेरो दलको बिचमा सहमति सहकार्यको आवश्यकता सहमति सहकार्य शुभकामना छ सह